गाडी पाएर यार होइन हुन्छ हेर्नु न गाडी रोक्दैछु हुन्छ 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 आमा ल ल ल म अहिले गर्छु ल आमा ओए ओए एउटा गाडी रहेछ नि ओए पर ए ओए रहेछ ल जाजु गर सोध्दै एकपल्ट जाजु सोध्छु ल दाजु ओ भन्नु रम्पी जानु हुन्छ जान्छु भाडा कसरी हो 500 रुपैयाँ गोटा हो 500 रुपैयाँ गोटा अम्मा हो महँगो छ त अन्त भाडा त अन्त मिलाएर लगाइहाल्छु नि अन्त यहाँ त ड्यामेज छ त मान्छे त के हुँदैन हो ह मिलाएर लगाइहाल्छु अर्छ हामी अर्छ अर्छ ल ल ल हामी चढ्छु ल ल हुन्छ हुन्छ